सूचनाको हकको प्रत्याभूतिसँगै त्यसबाट समाजमा सुशासन कायम हुने प्रधानमन्त्रीको भनाई। जनताले रोकथाम गर्दा मात्र विकृति विसङ्गति नियन्त्रण हुने। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ दलकै सांसदहरूबीच सवाल जवाफ। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताबारे भनाभन। भारतीय अर्थमन्त्रीद्वारा आगामी आर्थिक वर्षका लागि संसदमा बजेट प्रस्तुत। वर्तमान सरकारले कार्यान्वयन समेत गर्ने अन्तिम बजेट 7% को आर्थिक वृद्धि दर प्रक्षेपण। 20% खर्च कटौती गर्ने सरकारको निर्णयको कार्यान्वयन सुरु। निर्णय कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको पत्राचार। र क्यानद्वारा नेपाली U19 राष्ट्रिय क्रिकेट टिमको कप्तानमा गुलशन कुमार झा नियुक्त। पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन पनि ठोकुवा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा भएको भेटमा समसामयिक राजनैतिक विषय, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आगामी फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। आजै प्रधानमन्त्री दाहालसँग प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले पनि भेटवार्ता गर्नुभएको थियो। भेटमा उहाँहरू बीच बधाई आदान प्रदानका साथै प्रदेश सरकारलाई प्रभावकारी बनाउने विषयमा कुराकानी भएको बताइएको छ। त्यसवखत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई प्रदेश 1 को नामाकरणको विषयमा चासो राख्नु भएको थियो। देशका 6 वटा प्रदेशको नामाकरण भए पनि प्रदेश नम्बर 1 को नामाकरण बाँकी छ। यसैबीच मुख्यमन्त्री कार्कीले प्रदेशको नामाकरण राख्ने प्रक्रिया अघि बढाउने बताउनु भएको छ। प्रधानमन्त्रीसँगको भेटमा देशको विकास र प्रदेशलाई बलियो बनाउने विषयमा छलफल भएको मुख्यमन्त्री कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचनाको हकको प्रत्याभूतिसँगै त्यसबाट समाजमा सुशासन कायम हुने बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन बुझ्दै उहाँले सूचनाको हकको प्रवर्धनले विकासको नयाँ वातावरण बन्ने बताउनु भयो। उहाँले सूचनाको हक प्रवर्धन गर्न आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शासन प्रणालीमा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप बढाउने कुरा सूचनाको हकसँग प्रत्यक्ष रूपले जोडिएको जनाउँदै प्रधानमन्त्री प्रचण्डले जति धेरै जनता सुसूचित हुन्छन्, पारदर्शिता अपनाइन्छ, त्यति त्यहाँ विकृति विसङ्गतिलाई रोकथाम गर्न सकिने बताउनुभयो। त्यसलाई बढीकरण नगरिकन आम मात्रै गर्दा पनि हुन सक्ने अराजकतालाई पनि हामीले ध्यान दिनुपर्छ। तर जति धेरै सूचना सम्प्रेषण अथवा सूचनाको हक जनतालाई दिलाउन सक्यो, त्यति धेरै सुशासन कायम हुन्छ र त्यसले एउटा विकासको एउटा नयाँ वातावरण बन्छ भन्ने कुरा पनि हो। त्यसवखत सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले गत वर्षभित्र आयोगले गरेको काम कारवाहीको प्रतिवेदन सरकारलाई बुझाइएको बताउनुभयो। यसबीच राष्ट्रिय सूचना आयोगले सूचना दिन इन्कार गर्ने 4 सार्वजनिक निकायका कार्यालय प्रमुखलाई कारवाही गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा मुख्य गरी 4 वटा विषयमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसदहरूले संघीयता, प्रेम प्रसाद आचार्यको आत्मदाह, नागरिकता विधेयक र बाँदर आतंकको विषयलाई आज मुख्य रूपमा उठान गर्नुभयो। यसका साथै शून्य समयमा सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्या र सड़क लगायतका पूर्वाधारको अवस्थाबारे पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता बारे सरकारका केही मन्त्रीको अभिव्यक्तिको विषयमा सत्तारूढ़ दलकै सांसदहरूबीच सवाल जवाफ समेत भएको थियो। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्त र माओवादीका शक्ति बस्नेतले राप्रपाका मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनुभयो। राप्रपाका सांसद धवल शमशेर राणाले सांसद पन्त र बस्नेतको भनाईको प्रतिवाद गर्नुभएको थियो। संघीय व्यवस्थाको औचित्य, संघीय व्यवस्थाको महत्व आज पनि कायम छ। बरु संघीयताको कार्यान्वयन इमानदारी पूर्वक गरौँ। संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ।
त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। यसै गरी केही सांसदले प्रेम प्रसाद आचार्यको आत्मदाहले गम्भीर विषयको उठान गरेको बताउनु भएको थियो। सांसद प्रकाश ज्वाला र डाक्टर अमरेश कुमार सिंहले देशको विभिन्न भागमा आत्महत्या गर्ने क्रम बढ़िरहेको सन्दर्भमा उच्च स्तरीय न्यायिक समिति गठनको समेत माग गर्नुभयो। मधेसबाट प्रतिनिधित्व गर्ने सांसद राजकिशोर यादव लगायतले नागरिकता विधेयकबारे पनि कुरा उठाउनु भएको थियो। दोलखाका सांसद ईश्वर बहादुर रिजाल र गुल्मीका डाक्टर चन्द्र भण्डारीले बाँदरको आतंकले किसान र जिल्लाका स्थानीयको उठिवास हुन लागेको संसदलाई जानकारी गराउनु भएको थियो। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद रिक्त भएको जानकारी गराइएको छ। सभामुख देवराज घिमिरेले संविधानको धारा 89 बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान एक रिक्त भएको जानकारी बैठकमा गराउनु भएको हो। संवैधानिक र कानूनी व्यवस्था अनुसार लामिछानेको पद रिक्त भएको जानकारी सभामुख घिमिरेले प्रतिनिधि सभा बैठकमा गराउनु भएको हो। नेपालको संविधानको धारा 89 को खण्ड ख बमोजिम रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद एक रिक्त भएको बेला प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम मान्य सदस्यहरूलाई जानकारी गराउँछु। प्रतिनिधि सभा नियमावली 2075 मा प्रतिनिधि सभालाई सांसद पद रिक्त रहेको जानकारी गराउनु पर्ने व्यवस्था छ। यस्तै गृह मन्त्रालय प्रधानमन्त्री स्वयंले सम्हाल्नु भएको जानकारी पनि सभामुख घिमिरेले बैठकमा गराउनु भयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिन नमिल्ने उल्लेख गर्दै पेश गरिएको रिट निवेदनलाई सर्वोच्च अदालतले दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले संसदको अधिकार क्षेत्रभित्रको कुरा अदालत प्रवेश गर्न नमिल्ने उल्लेख गर्दै निवेदन दरपीठ गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दलको निर्णय गर्ने अधिकार संसदलाई भएकाले अदालतबाट व्याख्या गर्न नमिल्ने र सार्वजनिक सरोकारको विषयका रूपमा आएको उक्त रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको दरपीठ आदेशमा उल्लेख छ। सभापति देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिन नमिल्ने उल्लेख गर्दै अधिवक्ता विमल पोखरेलले रिट निवेदन पेश गर्नु भएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले वर्तमान परराष्ट्र नीति परिमार्जनका लागि विज्ञहरूसँग छलफल गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री राईले परराष्ट्र नीतिलाई वर्तमान विश्वभू राजनीतिक परिवर्तनलाई ध्यान दिँदै परिमार्जन गर्न विज्ञसँग परामर्श कार्यक्रमको तयारी गर्न लागि बताउनुभयो। पछिल्लो परराष्ट्र नीति जारी गरेको 2 वर्ष बितिसकेको परिवर्तन सँगै केही परिमार्जन गर्नुपर्ने पौडेलले बताउनुभयो। यसैगरी मन्त्री पौडेलले मन्त्रालयका काम कारबाहीलाई सेवामुखी बनाउँदै लैजाने बताउनुभयो। मन्त्री पौडेलले पछिल्लो समय पोर्चुगल स्थित नेपालीहरूलाई पासपोर्टको समस्या परेकाले समाधानका लागि तत्काल मोबाइल टिम पठाउने तयारी गरेको जानकारी दिनुभयो। पासपोर्टको लागि आजै मात्रै फर्म भर्नुपर्ने जुन प्रेसर थियो त्यसलाई हामीले रिलिज गरेका छौँ। 1 महिनाको लागि 1 महिनाभित्र तपाईँले जहिले पनि फर्म भर्न सक्ने खालको व्यवस्था गरेका छौँ। हामीले सबैभन्दा पहिलो काम चाहिँ अहिले के गर्दैछौँ भने पोर्चुगलमा 50-60 हजार नेपालीहरू हुनुहुन्छ र उहाँहरूलाई एकदमै धेरै जरुरी छ भन्ने पासपोर्टको भन्ने कुरा बुझिसकेपछि अहिले हामीले चाहिँ मोबाइल टिम 1 महिनाको लागि मात्रै भए पनि पोर्चुगल पठाइहाल्ने कि भनेर कुरा गरेका छौँ। योभन्दा अगाडि केपी ओलीज्यूले लिड गर्नुभएको सरकार हुँदाखेरि परराष्ट्र नीति बनेको थियो। त्यो परराष्ट्र नीति अहिलेसम्म प्रिन्ट भएको रहेन रहेछ। हामी अब 2 वर्ष 3 वर्ष झन्डै 2 वर्ष भइसकिसक्यो। त्यसले गर्दाखेरि एक राउन्डको फेरि क्विकली एउटा कन्सल्टेसनको प्रोसेसमा हामी जान्छौँ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल भोलि श्रीलंका भ्रमणमा जानुहुने भएको छ। श्रीलंकाको 75औं स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन परराष्ट्र मन्त्री पौडेल भोलि श्रीलंका प्रस्थान गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा मन्त्री पौडेलले श्रीलंकाका राष्ट्रपति रनिल विक्रमसिंहे, प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग शिष्टाचार भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको मन्त्रालयका सहसचिव राम प्रसाद सुवेदीले जानकारी दिनुभयो। भ्रमणबारे जानकारी गराउन परराष्ट्र मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा भ्रमणको क्रममा मन्त्री पौडेलले सार्कबारे पनि साइडलाइन कुराकानी गर्नुहुने सुवेदीले जानकारी दिनुभयो। सार्कको सदस्य राष्ट्र र हामी बीचको यति लामो मैत्रीपूर्ण सम्बन्धलाई सम्मान गर्दै यो ऐतिहासिक घडीमा हाम्रा परराष्ट्र मन्त्रीज्यू सहभागी हुन जाँदै हुनुहुन्छ र श्रीलंकामा उहाँको
राजनीतिक भेटघाट र राजनीतिक महत्त्वका अवसरहरूमा सहभागी हुने कार्यक्रम छ। त्यहाँ भोलि गइसकेपछि पर्सिदेखि कार्यक्रम सुरु हुन्छ। पर्सि नै उहाँले आफ्ना समकक्षीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। श्रीलङ्काका प्रधानमन्त्री दिनेश गुणवर्धनेज्यू उहाँसँग माननीय परराष्ट्र मन्त्रीज्यूको शिष्टाचार भेट हुन्छ। परराष्ट्र मन्त्री पौडेल 22 गते आइतबार बिहान स्वदेश फर्कने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले संसदमा 33% महिला उम्मेद्वार बनाउनै पर्ने बाध्यात्मक कानूनी व्यवस्था गर्न लागेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा राजनैतिक दलहरूले प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार बनाउनै पर्ने कानूनी व्यवस्था गर्न लागि जानकारी दिनुभयो। सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 33% महिला उम्मेदवारी दलले दिनै पर्छ भन्ने प्रावधान अहिले राखेको है। प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि आयोगले विधेयक अगाडि बढाउने पनि बताउनुभयो। चैत दोस्रो सातासम्म संसदमा लैजाने गरी तयारी गरिएको प्रस्तावित विधेयकमा स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एक पदमा मात्रै उम्मेद्वार दिने राजनीतिक दलले महिलालाई मात्रै उम्मेद्वार बनाउन सक्ने व्यवस्था पनि गर्न लागि प्रमुख आयुक्त थपलियाले बताउनुभयो। त्यसैगरी महिला विपन्न र अपाङ्गता भएका व्यक्ति उम्मेद्वार भन्दा धरौटीमा 50% छुट दिने प्रस्ताव पनि गरिएको छ। त्यसैगरी उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रको मतदान केन्द्रमा मात्रै मतदान गर्न पाउने व्यवस्था पनि प्रस्तावित विधेयकमा गर्न लागि प्रमुख आयुक्त थपलियाले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी बोर्डले सिंहदरबारभित्र रहेको खानेपानी ट्याङ्की सफा गर्दा निस्किएको फोहोर लेदो सिंहदरबार प्रवेश गर्ने पूर्वी गेटमा फालेको छ। फोहोरको लेदोले पैदल यात्रीलाई हिँड्न असहज भएको छ नै सवारी साधन पनि दुर्घटना हुने हो कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको सर्वसाधारणको भनाइ छ। मंगलबार सिंहदरबारमा रहेको पानी ट्याङ्की सफा गरियो। मेलम्चीको पानी यस ट्याङ्कीमा जम्मा गर्ने र सिंहदरबार भित्रका सबै कार्यालयहरूमा खानेपानी पुर्याउने योजना अनुरूप ट्याङ्की सफा गर्दा निस्केको फोहोर पानी भने सड़कमा फालियो। सिंहदरबार प्रवेश गर्ने पूर्वी गेटमा फालिएको फोहोर लेदोले सिंहदरबार भित्रका र बाहिरका सड़क फोहोर देखिएको छ। सिंहदरबार प्रवेश गर्दा सवारीको चक्काले फोहोर भित्र ल्याएको छ। गेट बाहिर गुडेका सवारी साधन पनि फोहोरमा गुड्दा सवारीको चक्काले परसम्म सड़क फोहोर बनाएको छ। एकातिर सड़क फोहोर देखिएको छ भने अर्कोतिर पैदल यात्रीलाई हिँड्न गाह्रो भएको छ। सवारी चालकलाई आफ्नो सवारी चिप्लने हो कि भन्ने डर समेत परेको छ। साइडमा हिँड्नेहरु आउँछ, त्यही साइडमा फोहोर फालिरहेको छ अनि गाडी साइडमा हुन्छ, गाडीले हान्दियो भने त्यो नै डर भयो, त्यसको नै डर भयो। अब उहाँ फोहोर त तिनीहरूले सफा गर्न राम्रो कुरा हो, तर व्यवस्थित ठाउँमा लगेर फोहोर फाल्नु पर्यो भन्ने कुरा हो। पैदल यात्री पनि गाह्रो भयो, सवारी साधन लिएर हिँड्नेलाई पनि गाह्रो भयो, झन् बाइकलाई त झन् गाह्रो भयो। त्यहाँ त एक्सिडेन्ट भयो, त्यसको जिम्मेवारी कसले लिन्छ? सरकारले लिनुहुन्छ? त्यसरी दुर्गन्ध आउने गरेर एउटा चाहिँ यो त संवेदनशील ठाउँ हो। अनि योभित्र त सबै निकायहरू पर्छन्, उहाँहरूले के हेरेर बस्नु? सरकारको ध्यान आकर्षण यसमा जाँदैन त? त्यो जनतालाई दुःख दिने काम यही हो सधैँ। मेलम्चीको पानी सिंहदरबारमा दैनिक 1,50,000 लिटर जम्मा गर्नको लागि ट्याङ्की सफा गरी नयाँ संरचना निर्माण गर्न लागेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले जनाएको छ। निर्माण गरेदेखि 4 वर्षमा पहिलो पटक सफा गरेकोले धेरै लेदो जमेको बोर्डको भनाइ छ। मेलम्चीको पानी ल्याउनलाई, यो चारहरूको बन्द गर्नलाई, यो जोड्नलाई, यो ट्याङ्कीहरू नयाँ संरचना गर्नलाई सफा गरेको, त्यसको लागि बाहिर गएको अर्थ केही होइन, त्यसमा फरक पर्ने छैन, हलसर केही मिसाएको होइन। जीवनको लागि पानी महत्वपूर्ण छ। मानिस, जनावर र वनस्पति सबैलाई पानी चाहिन्छ। सफा र पर्याप्त पानी नभएका समुदायमा धेरै स्वास्थ्य समस्याहरू निम्तिन्छन्। तर पानी ट्याङ्की सफा गर्ने न्यूमा जथाभावी फोहोर फाल्दा सर्वसाधारणलाई असर गर्छ भन्ने कुरामा सबैले ख्याल राख्नै पर्ने सर्वसाधारणको भनाइ छ। क्यामेरामा शिव पंगेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। मोटरसाइकलमा चालकसँगै बस्ने व्यक्तिले पनि हेलमेट लगाउनु पर्ने विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले छलफल अघि बढाएको छ। यातायातका साधनहरूमध्ये मोटरसाइकल दुर्घटनाको दर धेरै भएकाले क्षति न्यूनीकरणका लागि चालकसँगै बस्नेले पनि हेलमेट लगाउने विषयमा छलफल गरिएको मन्त्रालयले जनाएको छ।
सवारी साधनको दुर्घटना मध्ये सबैभन्दा धेरै दुई पाङ्ग्रे सवारी साधनको दुर्घटना हुने गरेको र चालकको तुलनामा पछाडि बस्नेलाई बढी असर गर्ने पाइएको छ। त्यसो त केही समय अगाडि पनि दुईवटा हेलमेट प्रयोगका लागि यो नियम लागू गरिएको थियो, तर व्यवहारिक नभएको भन्दै यसको प्रयोग नै नभएपछि यो नियम कार्यान्वयन भएन। तर समग्र अहिलेको अवस्था हेर्ने हो भने चालक भन्दा पछाडि बस्नेलाई बढी जोखिम भएको र दुर्घटनामा पछाडि बस्नेको मृत्यु बढी हुने गरेकोले यो नियम बारे छलफल भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिनुभयो। दुई पाङ्ग्रे सवारी साधनहरूको दुर्घटना हुँदाखेरि त्यसमा चलाउने मान्छे भन्दा पछाडि बस्ने मान्छेहरूको फेटल एक्सिडेन्टहरू भनौँ न एकदम सख्त दुर्घटना हुने वा मृत्यु हुने रेट चाहिँ बढी छ। किनभने त्यसले हेड इन्जुरी, यो टाउकोमा चोटपटक लाग्ने हुन्छ र त्यो टाउको चोटपटक चाहिँ चोटपटकहरूमध्ये धेरै सिरियस हुन्छ। त्यो दुर्घटना त्यस्तो खालको क्षतिलाई कम गर्न दुईटा हेलमेट लाउनुपर्छ भन्ने कुरो चाहिँ छलफलमा सबैले स्वीकार गरेको कुरा हो। चालकसँगै पछाडि बस्ने यात्रुले पनि हेलमेटको प्रयोग गर्ने व्यवस्था ऐनमा नै उल्लेख गरिएको छ। सवारी तथा यातायात व्यवस्था ऐनमा दुई पाङ्ग्रे सवारी चलाउँदा चालकले तथा सो सवारीको पछाडि बस्ने यात्रुले समेत हेलमेट लगाउनु पर्ने व्यवस्था गरिएको छ। अहिले 6 महिनाको समय तोकी यसबारे सचेतना कार्यक्रम गर्ने र दुईवटा हेलमेटको प्रयोग गर्ने वा नगर्ने बारे धारणा बनाउने तयारी मन्त्रालयको छ। अहिलेलाई 6 महिना जति चाहिँ हामी दुईटा हेलमेट लगाउँदा कसरी हाम्रो दुर्घटनाबाट क्षति कम हुन्छ भन्ने समुदायमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्छौँ सम्बद्ध सबै निकायहरूले। त्यसपछि समुदाय स्तरबाटै यो साँच्चीकै हो भनेर त्यसलाई मनन गरियो भने यसलाई लागू गर्न सजिलो हुन्छ। ऐनमा व्यवस्था छ। अव्यावहारिक जस्तो उहाँहरूले फिलिङ छ। अब यो चाहिँ होइन, यो अव्यावहारिक भन्दा पनि जनधनको क्षतिको कुरा, जनको भनौँ न जीवन रक्षाको कुरा चाहिँ ठुलो हो भन्ने सचेतना आयो भने कसैले इन्फोर्सै गर्नु पर्दैन, आफैले लाएर हिँड्नुहुन्छ। त्यसलाई सहजीकरण गर्न खोजे हो। केही समय अगाडि पनि दुईवटा हेलमेट प्रयोगका लागि यो नियम लागू गरिएकोमा चालक तथा यात्रुले नै झन्झट भएको र अव्यावहारिक भएको भन्दै विरोध भएपछि सरकारले यसको कार्यान्वयन गर्न सकेन। क्यामेरा पर्सन सुरेन्द्र आचार्यका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। मध्य पहाडी लोकमार्गको बागलुङ पोखरा खण्ड दैनिक 8 घण्टा बन्द हुने भएको छ। बागलुङ पोखरा खण्डको स्तरोन्नतिको कामका लागि यातायात बन्द गरेर काम अघि बढाइने भएको छ। मध्य पहाडी राजमार्ग आयोजनाले बागलुङ पोखरा खण्ड फराकिलो बनाउने कार्य शुरू गरेसँगै कामलाई तीव्रता दिन राजमार्गमा यातायातका साधन बन्द गरेर काम गर्न लागि जनाइएको हो। आयोजनाका अनुसार प्रत्येक दिन बिहान 11 देखि अपराह्न 3 बजेसम्म र राति 9 देखि बिहान 1 बजेसम्म सवारी साधनलाई रोकेर आयोजनाको कामलाई तीव्रता दिइनेछ। रोकिएका सवारी साधनलाई आधा घण्टाको फरकमा सञ्चालनको व्यवस्था मिलाइएको आयोजना कार्यालयले जनाएको छ। पोखरा बागलुङ राजमार्ग अन्तर्गत हाल पोखराको हरिचोकदेखि यामदी पुलसम्मको सड़क स्तरोन्नतिको काम भइरहेको हो। सो खण्डको निर्माणका लागि मोतीदान कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता गरिएको थियो। चौवारीबाट 50 मिटर अगाडि हेम्जातर्फ भीरको उचाइ धेरै भएकाले भीर कटान कार्य भइरहेकाले सड़क सुरक्षालाई ध्यानमा राखेर यातायात सञ्चालनमा रोक लगाइएको मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय कुस्माका प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। उहाँका अनुसार उक्त सड़कमा चल्ने सवारी साधनलाई वैकल्पिक मार्गको प्रयोग गर्न भनिएको छ। बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङलाई प्रदेशको राजधानी पोखरा र देशको राजधानी काठमाडौँ लगायत देशका ठूला शहरसँग जोड्ने मुख्य राजमार्ग भएकाले त्यहाँका सर्वसाधारण प्रभावित हुनेछन्। सो सड़क खण्डमा दैनिक हजारौं सवारी साधन ओहोरदोहोर गर्ने गरेका छन्। हवाई यात्रुहरूको झोला व्यवस्थापनमा सहज हुने गरी विराटनगर विमानस्थलमा कन्भेयर बेल्ट प्रणाली जडान गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सुरक्षा, उड्डयन सुरक्षा र हवाई यात्रुहरूलाई सेवा सुविधा उपलब्ध गराउने योजना अनुसार पहिलो पटक आन्तरिक विमानस्थलमध्ये विराटनगरमा कन्भेयर बेल्ट जडान गरेको हो। करिब 2 करोड़ 3 लाख रुपियाँ लागतमा जडान गरिएको कन्भेयर बेल्ट प्रणालीले एयरलाइन्सको कार्यभार घट्ने र यात्रुहरूलाई आफ्ना सामान लिन सजिलो हुने नेपाल नागरिक उड्डयन प्राधिकरण विराटनगर कार्यालयले जनाएको छ। कन्भेयर बेल्ट जडान भएपछि प्रति घण्टा 2400 देखि 3000 वटा झोलाहरू व्यवस्थापन गर्न सकिने बताइएको छ।
रसुवाको ग्रामीण बस्तीहरूमा सार्वजनिक यातायात सञ्चालनमा ल्याउन सड़कको स्तरोन्नतिको काम शुरू गरिएको छ। जिल्लाको अन्य स्थानहरूमा सार्वजनिक यातायात बस सञ्चालनमा भए पनि गोसाईकुण्ड गाउँपालिकाको पर्यटकीय क्षेत्र बुधिम लगायतका ग्रामीण बस्तीहरूमा साँघुरो सड़क भएका कारण सार्वजनिक यातायात सञ्चालन हुन सकेको थिएन। कतिपय स्थानमा ढलान गरी नाली सहित बाटो चौड़ा गरी यातायात सञ्चालनमा ल्याउन सड़कको स्तरोन्नति काम गरिन लागि वडा अध्यक्ष मिङमर शेरिङ तामाङले बताउनुभयो। जिल्लाको लाङटाङ बाहेक अन्य क्षेत्रका गाउँमा सड़क निर्माण भइसकेकाले गाउँपालिकाको आग्रहमा बस व्यवसायीले नियमित सेवा दिन समेत थालिसकेका छन्। डडेलधुरा स्थित पश्चिम सेती जलविद्युत आयोजनाको बाँध क्षेत्रको दुर्गम गाउँ सिरोडमा विद्युत सेवा पुगेको छ। आर्थिक वर्ष 2078-79 करिब 50 लाख रुपियाँ बराबरको ठेका भए पनि हाल आएर नवदुर्गा गाउँपालिका 4 को सिरोड गाउँमा बिजुली बलेको हो। बिजुली नपुगेका गाउँमा हाल विद्युत विस्तारको काम भइरहेको गाउँपालिकाका अध्यक्ष लक्ष्मी अवस्थीले बताउनुभयो। वडा नम्बर 4 सँगै 5 मा पनि विद्युत विस्तारको काम अघि बढ़ेको उहाँले बताउनुभयो। 2078 को अन्त्यमै विद्युत विस्तारको काम सक्ने गरी 2वटा निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। तर खम्बा गाडेर ठेकेदार बेपत्ता भएपछि काम अघि बढ़ाउन नपाएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराका कार्यालय प्रमुख राम दिनेश राय यादवले जानकारी दिनुभयो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच भेटवार्ता, राष्ट्रपति उपराष्ट्रपति निर्वाचन लगायतका समसामयिक विषयमा छलफल। सूचनाको हकको प्रत्याभूतिसँगै त्यसबाट समाजमा सुशासन कायम हुने प्रधानमन्त्रीको भनाई, जनताले रोकथाम गर्दा मात्र विकृति विसंगति नियन्त्रण हुने उल्लेख। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ़ दलकै सांसदहरूबीच सवाल जवाब, संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता बारे भनाभन। भारतीय अर्थमन्त्रीद्वारा आगामी आर्थिक वर्षका लागि संसदमा बजेट प्रस्तुत, 7% को आर्थिक वृद्धि दर प्रक्षेपण, नेपालको लागि दिँदै आइएको सहयोग अनुदान घटाइयो। 20% खर्च कटौती गर्ने सरकारको निर्णयको कार्यान्वयन शुरू, निर्णय कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको पत्राचार। क्यानद्वारा नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टीमको कप्तानमा गुलशन कुमार झा नियुक्त, पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन पनि फुकुवा। कञ्चनपुरमा बाल अनाथालयमा आश्रित बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा अनाथालयका प्रमुख शंकर चन्द पक्राउ परेका छन्। महाखाली बाल अनाथालयका कार्यालय प्रमुख शंकर चन्दले बालिकामाथि यौन दुर्व्यवहार गरेको सूचनापछि प्रहरीले उनलाई पक्राउ गरेको हो। चन्दले 3 महिनादेखि लगातार 2 जना 14 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गर्दै आएको अनुसन्धानबाट खुलेको छ। उनले बालिकालाई विभिन्न बहानामा कार्यकक्षमा बोलाएर यौन दुर्व्यवहार गर्दै आएको सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। चन्दले अनाथालयमा रहेका सबै बालिकामाथि यौन दुर्व्यवहार गरेको हो वा 2 जनालाई मात्रै भन्ने विषयमा अनुसन्धान भइरहेको कञ्चनपुरका प्रहरी प्रमुख श्यामसिंह चौधरीले बताउनुभयो। अनाथालयमा 21 बालक र 5 बालिका बस्दै आएका छन्। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएका गाउँका बासिन्दाहरू बाख्रा पालनबाट आकर्षक आमदानी लिन थालेका छन्। निकुञ्ज नजिक घर भएका स्थानीय किसानहरूका गाई, भैँसी, बाख्रा तथा कुखुरा समेत वन्यजन्तुले खाने गरेकोमा गोठ व्यवस्थित भएपछि किसानहरूले वस्तुपालनबाट आमदानी गर्न थालेका हुन्। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज नजिक घर भएका स्थानीय किसानहरूका गाई, भैँसी, बाख्रा वन्यजन्तुले खाने गरेको थियो। स्थानीयहरूले सुधारिएको खोर निर्माण गरेपछि उनीहरू बाख्रा पालनबाट मनग्गे आमदानी गर्न थालेका छन्। यसअघि कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका स्थानीयको खोरबाटै वन्यजन्तुले बाख्रा खाने गरेकोमा सुधारिएको खोर निर्माण भएपछि वन्यजन्तुबाट पशुहरू सुरक्षित भएका छन्। राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र सुनदेवी सामुदायिक वनले सुधारेको खोर निर्माण गरेपछि बाख्रा थपेर व्यावसायिक रूपमा काम गरिरहेको वडा नम्बर 7 जुडाका स्थानीय किसान पुष्कर बहादुर सिंहले बताउनुभयो। यो भन्दा अगाडि चाहिँ हाम्रो खोरबाटै चितुवा आएर निकुञ्जबाट चितुवा आएर लगेर जान्थ्यो। जो सुनदेवीले खोरमा मेसो आएर उसको व्यवस्था गरे दिनदेखि चितुवा पनि डर छैन, निर्धक्क भएर हामीहरूले
बाख्रा पालन गरिरहेछौँ। उहाँ मात्र होइन, अहिले गाउँमा सुधारिएको बाख्राको खोर निर्माण भएपछि स्थानीय किसानहरूले व्यावसायिक रूपमै बाख्रा पालन थालेका छन्। शुक्लाफाटा नगरपालिका वडा नम्बर 6 कसरौलकी स्थानीय किसान धना भट्टले व्यावसायिक बाख्रा पालन गरेर आमदानी गरिरहेको बताउनुभयो। खोर बनाएका छौँ, अलिकति सहयोग मिल्या हो। मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गर्न र वन जंगल संरक्षण गर्नका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको सुनदेवी उपभोक्ता समितिले स्थानीय किसानका लागि सुधारिएको बाख्रा खोर निर्माण गरेपछि स्थानीयलाई राहत भएको छ। निकुञ्ज किनारका 30 जना किसानका लागि सुधारिएको बाख्राको खोर निर्माण गरिएको छ। तराई भूपरिधि कार्यक्रमले जाली र कर्कट पाता उपलब्ध गराएपछि अन्य सामग्री स्थानीय किसान स्वयंले जुटाएर सुधारिएको खोर निर्माण गरिएको हो, जसले गर्दा बाख्राहरूलाई वन्यजन्तुले खाने डरबाट छुटकारा मिलेको सुनादेवी उपभोक्ता समितिका सचिव दामोदर जोशीले बताउनुभयो। 30 वटा घरतिर चाहिँ हामीले सुधारिएको खोर दिएका छौँ र त्यो खोरले गर्दा बाख्राहरू चाहिँ सुरक्षित रहेर आधुनिक तरिकाले सुधारिएको बाख्राको खोर निर्माण भएपछि वन्यजन्तुहरूले गाउँमा आएर बाख्रापालक किसानका बाख्रा खोरबाट खान सकेका छैनन्, जसले स्थानीय किसानहरूले बाख्रा पालन गरेर वार्षिक लाखौं आमदानी गरिरहेका छन्। कञ्चनपुरबाट फर्किएपछि सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। अदालतको आदेश विपरीत गाउँपालिकाको भवन निर्माण गरेको गुल्मीको इस्मा गाउँपालिका विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि थप समस्या भएको छ। व्यक्तिको जग्गामा भवन बनाइएको भनिए पनि लालपूर्जा बिनाको जग्गामा गाउँपालिकाले भवन बनाएको भन्दै आयोगमा उजुरी परेको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले केन्द्र तोकेर प्रशासनिक भवन बनाउने क्रममा त्रुटि गर्दा शास्ति भएको छ। तत्कालीन गाउँपालिका अध्यक्ष सहितको नेतृत्वले बसेको गाउँसभाले 17 मंसिर 2077 सालमा गाउँपालिकाको केन्द्र वडा नम्बर 5 राता पोखरामा टुङ्गो लगाएको थियो। गाउँपालिकाको केन्द्र सम्बन्धी प्रस्तावमा गाउँसभामा पेश नगरी मनपरी निर्णय गरेको भन्दै वडा नम्बर 1 र 2 का तत्कालीन वडा अध्यक्षले सर्वोच्च पुग्नुभयो। 26 माघ 2077 मा सर्वोच्च अदालतले अन्तरिम फैसला नभएसम्म केही नगर्न नगराउन भनी आदेश दियो, तर तत्कालीन गाउँपालिका पदाधिकारीले आदेशलाई व्यवस्था गर्दै 2077-78 मा गरी 2 वटा पक्की भवन निर्माण गरे। गत वर्षको माघ 16 मा गाउँपालिकाका नयाँ प्रशासनिक भवनमा सर्ने तयारी थियो, तर गाउँपालिकाले भवन सार्वजनिक जग्गामा बनाएको भनेर अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा मुद्दा पर्यो। व्यक्तिको जग्गा भनेर लालपूर्जा बिनाको जग्गा लिएर गाउँपालिकाले भवन बनाएपछि 250 जना स्थानीयले हस्ताक्षर गरेर अख्तियार पुग्नुभयो। त्यसपछि गाउँपालिकाको केन्द्र र भवन दुवै अलपत्र परे। 12 कोठाका 2 वटा भवन तत्कालीन समयमा 80 लाख रुपियाँ खर्चेर बनाइएको छ। तत्कालीन जनप्रतिनिधिले जग्गा एकातिर लिने र भवन लालपूर्जा नभएको अर्कोतिर बनाएपछि गाउँपालिकाको लगानी बालुवामा पानी सरह बनेको हो। हामीसित यसको पूर्जा छैन। यो त्यति बेला 39 सालमै नाप्नै भुलेको। भवन बनेको ठाउँमा लालपूर्जा छैन, त्यसै कारणले गर्दाखेरि विवाद परेको होला। स्थानीयहरूले गाउँपालिकाको केन्द्र हुने आशाले 10 रोपनी बुटेयान क्षेत्र निशुल्क गाउँपालिकाको नाममा पास गरेका छन्। स्थानीयले गाउँपालिकाको केन्द्रको लोभमा भोग चलन गरेको जग्गा लालपूर्जा नभए पनि आफ्नो भनिरहे, तर तत्कालीन समयमा जनप्रतिनिधिले नाप जाँच नगरी स्थानीयको मौखिक कुराको भरमा काम अगाडि बढाए। यसरी जग्गा पास एकातिर र भवन निर्माण अर्कोतिर भयो। त्यसपछि सर्वोच्च र अख्तियार दुवैमा मुद्दा पर्यो। 26 माघ 2077 मा सर्वोच्चले अन्तरिम फैसला नभएसम्म गाउँपालिकाको केन्द्र र भवन सम्बन्धी केही नगर्न आदेश दिएको छ, जसका कारण यसमा गाउँपालिकाको वर्तमान नेतृत्व पनि अन्तिम फैसलाको पर्खाइमा रहेको छ। त्यो मुद्दाको अहिलेसम्म किनारा लागेको छैन र सोही कारणले गर्दा इस्मा गाउँपालिकाको प्रशासनिक भवनको विषय टुङ्गो लागेको छैन। केन्द्रको विषयमा 2 पूर्व वडा अध्यक्षले सर्वोच्च अदालत र भवनको विषयमा दोबाटाका 250 बढी स्थानीयको हस्ताक्षर सहितको अख्तियारमा मुद्दा परेपछि गाउँपालिकाले अन्तिम फैसला पर्खिनुको विकल्प छैन। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। 20,000 लिटर डिजेल सहितको ट्याङ्कर चोरी गर्ने 2 जना सप्तरीबाट पक्राउ परेका छन्। पक्राउ परेमा 1 जना खरिद गर्ने र अर्का 1 जना बिक्री गर्ने व्यक्ति रहेका छन्। नेपाल ओइल निगमको मधेस प्रदेश कार्यालय अम्लेखगंज डिपोबाट माघ 11 गते 20,000 लिटर डिजेल लोड गरी विराटनगरतर्फ लग्न खोजिएको ट्याङ्कर सप्तरीको कञ्चनपुर
नगरपालिका वडा नम्बर 8 स्थित बिक्की पम्पबाट चोरी भएको थियो। उक्त पम्पमा ट्याङ्कर पार्किङ गरी चालक विनोद कुमार भुजेलले आफ्नो घर गएका थिए। सोही समयमा ट्याङ्कर चोरी भएको थियो। प्रहरीका अनुसार 15 माघको बिहान 9 बजे समुनाथ नगरपालिका वडा नम्बर 2 खैरवाना वनस्थानबाट ट्याङ्कर बेवारिसै अवस्थामा फेला परेको हो। फेला परेपछि ट्याङ्कर चेक जाँच गर्दा 16,000 लिटर डिजेल गायब भएको पाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब परीक्षक नरेश कुमार सिंहले जानकारी दिनुभयो। अब एउटा भारतको प्रसंग। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आगामी आर्थिक वर्षका लागि भारतीय संसदमा बजेट प्रस्तुत गर्नुभएको छ। सन् 2024मा लोकसभाको निर्वाचन हुने भएका कारण प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले कार्यान्वयन समेत गर्ने यो अन्तिम बजेट हो। कोभिड-19 पछि रसिया र युक्रेन युद्धका कारण विश्वका आर्थिक अवस्थामा समस्या देखिरहेको बेलामा सार्वजनिक भएको बजेटले चालू आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि हासिल गर्ने अनुमान गरेको छ। विगत 9 वर्षमा भारतलाई विश्वको 10औं ठूलो अर्थतन्त्रबाट 5औं ठूलो अर्थतन्त्र बनाएको चर्चा गर्दै प्रविधि तथा ज्ञान केन्द्रित अर्थतन्त्र बनाउने लक्ष्य बजेटले दिएको छ। यसैगरी बजेटले कृषि तथा पर्यटन क्षेत्रमा सुधार गर्नुको साथै डिजिटल पुस्तकालय र 3वटा आर्टिफिशियल इन्टेलिजेन्स सम्बन्धी केन्द्र स्थापना गर्ने लक्ष्य पनि राखेको छ। यसैबीच भारत सरकारले नेपालका लागि छुट्याउने गरेको बजेट घटाएको छ। भारतले चालू आर्थिक वर्षको बजेट घोषणा गर्दै नेपाललाई 5 अर्ब 50 करोड़ भारतीय रूपैयाँको सहयोग गर्ने उल्लेख गरेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आर्थिक वर्ष 2023-24 का लागि 24,03,97 करोड़ भारतीय रूपैयाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको छ। उक्त बजेटमा नेपाललाई दिने 5 अर्ब 50 करोड़ भारतीय रूपैयाँ छुट्याइएको हो। भारतले आर्थिक वर्ष 2019-20 मा 11 अर्ब 98 करोड़ भारतीय रूपैयाँ नेपालको लागि छुट्याएको थियो। त्यसैगरी आर्थिक वर्ष 2020 र 21 मा 8 अर्ब भारतीय रूपैयाँ सहयोग गर्ने उल्लेख गरेको थियो। भारतले पछि आएर त्यसलाई संशोधन गरेर 8 अर्ब 80 करोड़ भारतीय रूपैयाँ नेपाललाई दिने उल्लेख गरेको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले मंगलबार 20% खर्च कटौती गर्ने गरी गरेको निर्णयको कार्यान्वयन शुरू भइसकेको छ। बुधबार सबै मन्त्रालयहरूलाई खर्च कटौती सम्बन्धी निर्णय कार्यान्वयन गर्न पत्राचार गरिएको अर्थ मन्त्रालयले जनाएको हो। पछिल्लो समय अर्थतन्त्रमा देखिएको समस्याका कारण सरकारले अनावश्यक रूपमा हुने तथा नगर्दा पनि हुने खर्चहरू कटौती गरेको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको बजेट र खर्चमा मितव्ययिता ल्याई सरकारको वित्त सन्तुलन कायम राख्न खर्च कटौती तथा खर्च रोक्का गर्ने निर्णय गरेको हो। सरकारले आन्तरिक खर्च धान्न नसक्ने अवस्था आएपछि विभिन्न शीर्षकमा खर्च कटौती गरेको हो। यसलाई कडाइका साथ कार्यान्वयनमा ल्याउन सबै मन्त्रालयहरूलाई निर्देशन दिइसकेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2076 को दफा 21(1) को आधारमा यो सरकारी खर्चमा मितव्ययिता कायम गर्ने सन्दर्भमा केही निर्णयहरू गरेका छ, जुन हामीले जानकारी गराइसकेका छौँ। अब यो अनुसार चाहिँ सबै मन्त्रालयहरूलाई हामीले परिपत्र पनि गरिसकेका छौँ र त्यो अनुसार चाहिँ यो हाम्रो जुन मन्त्रालयहरूको जुन एउटा एलएमबीएस छ, त्यो एलएमबीएसमा त्यही अनुसार प्रणालीमा सुधार भइसकेका छ, कार्यान्वयन गइसकेको अवस्था हो। खर्च कटौतीको निर्णय कार्यान्वयन गर्दा 10 अर्ब 50 करोड़ रूपियाँ बचत हुने र खर्च रोक्का राख्दा करिब 14 अर्ब रूपियाँ बराबरका कार्यक्रमहरू स्थगन हुने अर्थ मन्त्रालयले जनाएको छ। देशभित्रको आर्थिक गतिविधि संकुचन हुन गएका कारण चालू आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व असुली नभएको, बजेटरी सहायता समयमा प्राप्त नभएको, जसको तलब, निवृत्ति भरण, सामाजिक सुरक्षा, रासायनिक मल आपूर्ति र विपद व्यवस्थापनका लागि बढ्न गएको व्यय भार लगायतका कारणले चालू खर्चको भार बढेकाले खर्च कटौती गर्नु परेको अर्थ मन्त्रालयले जनाएको छ। क्यामेरामा प्रथम मिश्राका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले हरेक वर्ष ठूला ठूला राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्छ, तर तोकेको समयमा ती आयोजना बन्न सकेका छैनन्। सरकार परिवर्तन, राजनीतिक अस्थिरता जस्ता कारणले अधिकांश गौरवका आयोजना अल्पत्र भएका हुन्।
सरकारले पञ्चवर्षीय योजना अन्तर्गत 2045 सालदेखि हालसम्म 24 ठूला राष्ट्रिय गौरवका आयोजनाहरू बनाउने निर्णय गरे पनि प्रगति विवरण हेर्दा कार्यान्वयनको पाटो भने शून्य जस्तै देखिएको छ। सरकार परिवर्तनसँगै हरेक वर्ष राष्ट्रिय गौरवका आयोजना घोषणा हुने, बजेट विनियोजन हुने, तर काम नहुने प्रविधिले अधिकांश योजनाहरू कार्यान्वयन नभएको योजना आएको ठम्मै छ। राष्ट्रिय गौरवका आयोजना र अन्य आयोजना घोषणा हुने, तर सरकार, निजी क्षेत्र, स्थानीय जनता तथा दार्ती निकायसँग राम्रो समन्वय नहुँदा आयोजनाहरू समयमै कार्यान्वयन हुन नसकेको भनाई आएको छ। लामो समयसम्म सम्पन्न हुन नसकेका केही आयोजनाहरू अध्ययन, अनुसन्धान तथा स्रोत र साधनको आंकलन नगरी घोषणा गरिएकाले कार्यान्वयनमा नआएको भनाइ छ। पहिला जे भएर त्यो चाहिँ पुँजीगत खर्च कम हुने, यो ठूला ठूला महत्त्वपूर्ण आयोजनाहरू पूरा नहुने भइरहेको थियो, त्यही कुरा अब दोहोरिँदैन। अब चाहिँ अलिकति बढी एक्सपेडाइट गर्ने अवस्था हामीले सिर्जना गर्छौं भन्ने नै हो। आयोगले गौरवका आयोजनाहरू समयमै कार्यान्वयन नहुने कारण पहिचान गरिसकेको, अब समयमा सम्पन्न हुन सक्ने आयोजनालाई मात्र अघि सार्ने गृह कार्य अघि सारेको छ। आएको तथ्याङ्क अनुसार 2045 सालदेखि चालू आर्थिक वर्षसम्म घोषणा गरेका 24 राष्ट्रिय गौरवका आयोजना मध्ये हालसम्म पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा मेलम्ची खानेपानी आयोजना मात्र सम्पन्न भएका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। भारतीय ओइल निगम कर्पोरेशनले इन्धनको मूल्य वृद्धि गरेर नेपाललाई पत्र पठाएको छ। भारतले पेट्रोल र डिजलमा 8 रुपियाँ, मट्टी तेलमा 4 रुपियाँ 60 पैसा र हवाई इन्धनमा 7 रुपियाँ 38 पैसा मूल्य वृद्धि गरेर नयाँ मूल्य सहितको पत्र नेपाल ओइल निगमलाई पठाएको छ। भारतमा मूल्य बढ़ेर आए पनि नेपालमा बढ़छ कि बढ़दैन भन्ने यकिन नभएको ओइल निगमले जनाएको छ। निगमका अनुसार अहिले पेट्रोल 175 प्रति लिटर, डिजल 172 रुपियाँ प्रति लिटर, मट्टी तेल 172 रुपियाँ प्रति लिटर र हवाई इन्धनको मूल्य 170 रुपियाँ रहेको छ। हरेक 15 दिनमा निगमको घाटा 9 करोड़ 41 लाख रुपियाँ रहेको जनाएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवादेखि नेपाल टी20 लीगको गभर्निङ काउन्सिल विघटन, खेलाड़ीको सेन्ट्रल कन्ट्र्याक्ट लगायतका विषयमा निर्णय गरेको छ। बैठकले पहिलो निर्णयको रूपमा नेपाल U19 राष्ट्रिय क्रिकेट टिमको कप्तानमा गुलशन कुमार झालाई नियुक्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिवका प्रशान्त विक्रम मल्लले राजीनामा दिएकोमा स्वीकृत गरिएको छ भने नयाँ कार्यवाहक सचिवको जिम्मेवारी दुर्गाराज पाठकलाई दिएको छ। 2078 असोजमा अशोकनाथ प्याकुरेलले सचिव पदबाट राजीनामा दिएपछि मल्ललाई कार्यवाहक सचिव बनाइएको थियो। क्यानको कार्य सम्पादन समितिको नाममा पदाधिकारीको मनमानी बढ़ेको भन्दै असन्तुष्ट केन्द्रीय सदस्यहरूले अध्यक्ष चतुरबहादुर चन्दसहित कार्य सम्पादन समितिका 5 जनाको राजीनामा मागेका थिए। यसैगरी क्यानले सन्दीप लामिछानेलाई देशभित्र क्रिकेट खेल्न पाउने गरी निलम्बन फुकुवा गरेको छ। अब मौसम। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमानमा आशाखाले जनाएको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता, राष्ट्रपति उपराष्ट्रपति निर्वाचन लगायत संस्थागत विषयमा छलफल।
सूचनाको हकको प्रत्याभूतिसँगै त्यसबाट समाजमा सुशासन कायम हुने प्रधानमन्त्रीको भनाइ। जनताले रोकथाम गर्दा मात्र विकृति विसङ्गति नियन्त्रण हुने। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ दलकै सांसदहरूको सवाल जवाब। संहिता, गणतन्त्र र धर्मनिरपेक्षताबारे छनावट। भारतीय अर्थमन्त्रीद्वारा आगामी आर्थिक वर्षका लागि संसदमा बजेट प्रस्तुत। 7% को आर्थिक वृद्धि दर प्रक्षेपण, नेपाललाई दिने सहयोग र घटाको। 20% खर्च कटौती गर्ने सरकारको निर्णयको कार्यान्वयन सुरु। निर्णय कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको पत्राचार। र केएमद्वारा नेपाली U19 राष्ट्रिय क्रिकेट टिमको कप्तानमा गुलशन कुमार झा नियुक्त। पूर्व कप्तान सन्दीप लामिछाने निलम्बन पनि। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।